हेलो एन्ड नमस्ते तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ। म लोकेश आज फेरि तपाईहरुको अगाडि के लिएर आएको छु? तपाईहरुको अगाडि आज Audi को Q4 इलेक्ट्रिक गाडी त्यो पनि E-tron लिएर आएको छु। र यो गाडीको कुरा गर्नु पर्दा यसमा 55 किलोवाट आवरको ब्याट्री यसमा राखिएको छ, जसलाई घरबाट तपाईले 7 किलोवाटबाट चार्ज गर्नु भने करिब 5-6 घण्टा लाग्छ र एकचोटी फुल चार्ज गरेपछि यो गाडीलाई तपाईले 340 किलोमिटरसम्म तपाईले दौडाउन सक्नुहुन्छ। र यो गाडीको पछाडिपट्टि चक्कामा तपाईले 125 किलोवाटको मोटर राखिएको छ, जसले निकाल्ने न्युटन टर्क 310 छ भने यो गाडीलाई तपाईले 0 to 100 9 सेकेन्डसम्ममा दौडाउन सक्नुहुन्छ र यसलाई म्याक्सिमम स्पिड तपाईले 160 किलोमिटरसम्म पनि दौडाउन सक्नुहुन्छ। नेपालमा आएको यो Audi को यो पहिलो गाडी छैन। यदि तपाईले मेरो युट्युब च्यानल हेर्नुहुन्छ भने तपाईले E-tron भन्ने इलेक्ट्रिक गाडीको भिडियो मैले Audi को पहिले पनि हालिसकेको छु। त्यो बेलामा एकदमै ट्याक्स बेनिफिट थियो, त्यो बेला गोल्डन टाइम थियो इलेक्ट्रिक गाडीको लागि। त्यो बेलामा E-tron भन्ने इलेक्ट्रिक गाडी आएको थियो भने त्यसपछि ट्याक्समा धेरै चेन्जेस आएर नेपालमा इलेक्ट्रिक गाडीहरू आउने क्रम निकै कम भएको थियो। फेरि आएर Audi को Q4 E-tron आएको छ भने यो सँगसँगै तपाईले अर्को स्पोर्ट्स ब्याग पनि तपाईले दुईटा मोडल तपाईले नेपालमा आइसकेको छ, जसको फुल भिडियो रिभ्यू भिडियो म बिस्तारै लिएर आउने छु। भने तपाईलाई आज म फर्स्ट इम्प्रेसन देखाउन गइरहेको छु यो गाडी कस्तो छ। अब आउँ नजिकबाट हेरौँ। Audi को गाडी भनेपछि पक्कै पनि तपाईको मनमा लागेकोले एकदमै एक्सक्लुसिभ हुन्छ, महँगो हुन्छ होला। त्यो वास्तवमा सही कुरो, किनभने नेपालमा यदि पेट्रोलियम पदार्थबाट चल्ने Audi को गाडी आयो भने एकदमै धेरै महँगो पर्न जान्छ। तर अहिले आएको के छ, तपाईलाई इलेक्ट्रिकबाट चल्ने गाडी छ, जसमा अझै पनि तपाईले ट्याक्स बेनिफिट पाउनुहुन्छ, जसले गर्दाखेरि यो गाडी यदि तपाईलाई Audi गाडी चढ्ने मन थियो भने अब यो इलेक्ट्रिक गाडी तपाईको मन पुरा गरिदिनु भएको छ। अब आउँ यो अगाडिपट्टि हेरौँ, यो Audi को लुक्स हेरौँ। अब यहाँ अगाडिपट्टि हेर्नुहुन्छ भने Audi को चारवटा रिङ गोलो गोलो घुमेको ब्यास त मजाले देखिहाल्नुहुन्छ, जसले गर्दा यो गाडी Audi हो भन्ने थाहा हुन्छ भने। र अगाडिपट्टिको तपाईँ ग्रिल हेर्नुहुन्छ भने यो चाहिँ पुरै सोलिड र फिल मात्रै ग्रिल लुक्स आउँछ। किन तपाईँलाई थाहा छ, यसमा इन्जिन छैन, त्यसकारण त्यसबाट हावा छिराउने पनि हामीलाई चाहिँदैन। र यहाँ हेर्नुहुन्छ भने E-tron भनेर मजाले इचिङ गरेको ब्याच तपाईँले यहाँनिर पाउनुहुन्छ भने तलपट्टि हेर्नुहुन्छ भने अलिकति हाम्रो एसी को लागि चाहिँ हावा जाने भेन्ट चाहिँ तपाईले यहाँनिर पाउनुहुन्छ। र अगाडिपट्टि ब्याचको मुनि हेर्नुहुन्छ भने तपाईले लेडार सेन्सर देख्नुहुन्छ भने अगाडिपट्टि धेरै ठाउँमा तपाईले अब्स्टेकल सेन्सरहरू पनि तपाईले यसमा पाउनुहुन्छ। र यहाँ अगाडिपट्टि तपाईले हेर्नुहुन्छ भने मजाको स्लिक एलइडी हेडलाइट तपाईले पाउनुहुन्छ भने माथिपट्टि तपाईले साइड लाइट पनि यसमा पाउनुहुन्छ। सँगसँगै तपाईले मिररमा पनि साइड लाइट यसैमा पाउनुहुन्छ। र तपाईले यो गाडीको यहाँनिर हेर्नुहुन्छ भने एस लाइन भनेर ब्याजिङ मजाको स्टिकर तपाईले यसमा पाउनुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने तपाईले चक्का यसमा 20 इन्चको एलो व्हील तपाईले पाउनुहुन्छ। अगाडिपट्टि तपाईले डिस्क ब्रेक पाउनुहुन्छ भने पछाडिपट्टि चाहिँ ड्रम ब्रेक राखिएको छ यसमा। र यो गाडीको क्लियरेन्स कुरा गर्नुहुन्छ भने यसमा 180 mm को ग्राउन्ड क्लियरेन्स तपाईले यो गाडीमा पाउनुहुन्छ। र हामी सबैलाई लागिरहेको थियो यो Audi को गाडीको क्लियरेन्स एकदमै कम हुन्छ जस्तो लागेको थियो भने अब तपाईले 180 को ग्राउन्ड क्लियरेन्सले पनि हामी काठमाडौँको बाटोमा चाहिँ मजाले नै कुदाउन सक्छौँ। हुन त अहिले आउने जति पनि नयाँ गाडीहरू छन्, पेट्रोलियम पदार्थको होस् या इलेक्ट्रिक गाडीको होस्, सबै एसयुभीमा पनि ग्राउन्ड क्लियरेन्स एकदमै कमै पाइन्छ। त्यसको लागि चाहिँ हाम्रो देशको बाटै राम्रो हुनुपर्छ, तर पनि यतिको ग्राउन्ड क्लियरेन्सले गाडी कुदाउन चाहिँ खासै समस्या चाहिँ पर्दैन। र तपाईले Audi को यही सेम गाडी पनि तपाईले स्पोर्ट्स ब्यागमा पाउनुहुन्छ, जसको व्हील साइज चाहिँ 19 इन्चको राखिएको छ भने त्यसको पनि ग्राउन्ड क्लियरेन्स चाहिँ 180 mm नै छ। र त्यसको लुक्समा तपाईँ कुरा गर्नुहुन्छ भने आउँ यसको पछाडिपट्टिको लुक्स हेरौँ र स्पोर्ट्स मोडलको लुक्स चाहिँ अलिकति तपाईँले फरक पाउनुहुन्छ। र यो गाडीको पछाडिपट्टि कस्तो छ त हेरिहालौँ। यो चाहिँ नर्मल E-tron Q4 हो भने स्पोर्ट्स मोडलको अलिकति फरक हुन्छ तपाईँलाई। र पछाडिपट्टि हेर्नुहुन्छ भने यहाँ पनि तपाईँले Audi को ब्याज देखिहाल्नुहुन्छ, यहाँ नम्बर प्लेट राख्ने ठाउँ भइहाल्यो भने यहाँनिर तपाईँले Q4 भनेर यसमा लेखिएको छ। र फुल साइजको तपाईँले एलइडी ब्याकलाइट यसमा पाउनुहुन्छ भने साइड लाइट पनि यही राखिएको छ। र पछाडिपट्टि तपाईँले डिफ्रोस्ट ब्ल्याक ग्लास तपाईँले पाउनुहुन्छ भने सँगसँगै तपाईँले पानीको लागि वाइफर पनि यसमा राखिएको छ, जुन अझै आउने धेरै गाडीहरूमा यो हुँदैन। र तपाईँ हेर्नुहुन्छ भने ठुलो साइजको मजाको बम्पर यहाँ भेट्नुहुन्छ भने यहाँ पनि इचिङ गरेर मजाको E-tron भनेर लोगो राखिएको छ। र वरिपरि तपाईँले यहाँ पनि हेर्नुहुन्छ भने अब्स्टेकल सेन्सरहरू चाहिँ तपाईँले प्रशस्त मात्रामा पाउनुहुन्छ। र यो गाडीको मोडल पनि तपाईँ हेर्नुहुन्छ भने यसमा चाहिँ 35 E-tron भनेर लेखिएको छ भने यो गाडीलाई तपाईँले Q4 35 E-tron भनेर पनि बुझ्न सक्नुहुन्छ। र हामी सबैलाई चाहिँ यो Audi को गाडी देखेपछि मजाको यहाँ दुईटा साइलेन्सर हेर्ने बानी भएको, तर यसो हेर्ने भने धुवा फाल्ने ठाउँ चाहिँ तपाईँले यो गाडीमा देख्नुहुन्न। भनेपछि बिजुली भनेपछि यसलाई कसरी चार्ज गर्ने त? आउँ चार्ज गर्ने पोर्ट हामी हेरिहालौँ। चार्ज गर्ने पोर्टलाई ठ्याक्कै अरू गाडी जस्तो तेल हाल्ने ठाउँ जस्तो गरी टक्कै राखिएको छ, जसलाई चाहिँ हामीले यहाँ टक्क पुस गऱ्यो भने यसलाई खुल्छ। र चट्ट भित्र खोलेपछि तपाईँले यसमा एसीमा टाइप 2 चार्जिङ पोर्ट र तपाईँले डीसीमा CCS पाउनुहुन्छ, जसले गर्दाखेरि हाम्रो नर्मल अहिले एनईआईले राखेको
गाडीको जुन चार्जिङ स्टेसन छ त्यहाँ पनि यो गाडी लगाएर मजाले चार्ज गर्न सक्नुहुन्छ। यो गाडीलाई आफ्नै घरमा नर्मल एसी चार्जर 7 किलोवाटले चार्ज मजाले गर्न सक्छौँ भने यदि कहीँ हाइवेतिर गएको बेलामा पनि मजाले डीसी चार्ज गर्न सक्छौँ। र अघि मैले भने जस्तै यसलाई नर्मली घरबाट चार्ज गर्न चाहिँ तपाईँको 5-6 घन्टै लाग्छ भने यदि डीसी चार्जबाट गर्ने भने करिब 1 घन्टा यदि यो गाडीलाई फुल चार्ज गर्न लाग्छ। र यो गाडीको पछाडिपट्टि तपाईँले देखिरहनुभएको छ यसपछि ड्रम ब्रेक छ। तर सबैको मनमा लाग्छ होला ड्रम ब्रेक चाहिँ किन राखेको होला। वास्तवमा यो गाडीको पछाडिपट्टि मोटर छ र यसको रिजेनेरेसनले ब्रेकिङ आफै लाग्छ। त खालि यो पार्किङको लागि ह्यान्ड ब्रेक लगाउनको लागि चाहिँ यसमा ड्रम ब्रेक राखिएको छ। र यो गाडीमा पनि हामी किलेस इन्ट्री पाउँछौँ। यदि चाबी पकेटमा छ भने गाडीमा चट्ट ढोका खोल्न सजिलैसँग हामीले सक्छौँ भने भित्र बस्ने बित्तिकै चाहिँ कस्तो छ त यहाँ हो ल हेर्नुहोस्। यसमा पनि बस्ने बित्तिकै हामीले भित्र एउटा ब्रेक र एक्सिलेटरको पेडल यसमा पाउँछौँ भने हामीले नर्मल चट्ट देख्ने औडी गाडीको जुन इन्टिरियर फिनिस छ यसमा गजबैसँग पाउँछौँ। र अगाडिपट्टि हेर्नु चाहिँ डिजिटल स्पिड मिटर हामीले यहाँ पाउँछौँ भने यो साइडमा चाहिँ इन्फोटेनमेन्ट सिस्टम चाहिँ हामीले साइडमा मजाको अलिकति हल्का कर गरेर राखेको छ। र तपाईँले छिने बित्तिकै टक्क डोरमा पनि तल एस लाइन भनेर देख्नुहुन्छ भने यहाँनिर हेर्नुहुन्छ भने यहाँनिर चाहिँ तपाईँको फुल्ली मोटराइज कन्ट्रोल चाहिँ तपाईँले विन्डोहरूको यहाँनिर पाउनुहुन्छ। डोर लकिङको यहाँ पाउनुहुन्छ भने हाम्रो पछाडिपट्टिको बनेट खोल्ने स्विचिङ पनि यहाँनिर तपाईँले पाउनुहुन्छ। र हल्का केही चिज राख्ने ठाउँ छ भने स्पिकर पनि यहाँ विन्डोमा राखिएको छ। र हेर्नुहुन्छ भने एसीको भेन्ट पाइप यहाँ छ भने सिटको कन्ट्रोल चाहिँ हामीले यसमा मेनुअली पाउँछौँ। सिटको हाइटलाई बढाउने घटाउने चट्ट एसी फिल दिने यहाँ छ भने तपाईँको सिटलाई अगाडि पछाडि गर्ने चाहिँ लिभर यहाँ राखिएको छ। र यसमा तपाईँले मोटराइज कन्ट्रोल चाहिँ यसमा पाउनुहुन्न। र बस्ने बित्तिकै हेर्नुहुन्छ भने सिट चाहिँ मजाको औडीको कम्फोर्टेबल नै तपाईँले यसमा पाउनुहुन्छ। जसमा चाहिँ लेदर सिट चाहिँ छैन भने तपाईँले फेब्रिक र लेदर मिक्स गरेको तपाईँले यसमा पाउनुहुन्छ। र हल्का सिट पनि कर्भ टाइपको छ जसले गर्दा चाहिँ हामीले होल्ड गर्न पनि मजाले सक्दछ। र पछाडिपट्टि यहाँ हेर्नुहुन्छ भने एस लाइनको एस लोगो पनि यसमा राखिएको छ। र यहाँ हामी स्टियरिङ हेर्ने भने राउन्ड सेपको गोलो मजाको स्टियरिङ यसमा पाउँछ नि। बिचमा चाहिँ औडीको लोगो पनि छ। र बिचमा यहाँ एयरब्यागको साइन पनि तपाईँले पाउँछ नि। हर्नको साइन पनि यहाँ पाउनुहुन्छ। र नर्मली यहाँ हेर्नुहुन्छ भने चाहिँ हामीले इन्फोटेनमेन्ट सिस्टम चलाउनेको लागि कन्ट्रोल यहाँ पाउँछ भने। र यहाँनिर हेर्नुहुन्छ भने तपाईँले मल्टिमिडिया कन्ट्रोल चाहिँ यो साइडमा पाउनुहुन्छ भनेपछि तपाईँले बेसिक कन्ट्रोल पनि तपाईँले स्टियरिङबाटै मजाले गर्न सक्नुहुन्छ। र यो गाडीमा मलाई गजब र रमाइलो लागेको चाहिँ के भने यसको गियर। तपाईँलाई गियरको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ अरूमा जस्तो लिभर सिभर टन्न राखिएको हुन्थ्यो भने यसमा स्विचिङ सिस्टम छ। हुन त टेस्लामा तपाईँले साइडको लिभरमा पाउनुहुन्छ भने यसमा चाहिँ बिचपट्टि राखिएको छ जसमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने आरएन र ड्राइभ र बुस्ट मुड पनि तपाईँले यसमै पाउनुहुन्छ। र यो मजाले तल माथि गऱ्यो भने तल गऱ्यो भने ड्राइभ हो भने माथि लग्यो भने हामीले रिभर्सको जान्छ भने बिचमा राख्यो भने हाम्रो न्युट्रलमा बस्छ। र पार्किङको लागि हामीले पार्किङ स्विच यहाँ थिच्नुपर्ने हुन्छ भने यो पार्किङ मोडमा छ भनेको पनि बुझिहाल्नुहुन्छ। र नर्मली हामीले यहाँ कसर पनि पाउँछौँ जसले चाहिँ हामीले मल्टिमिडिया कन्ट्रोल पनि यहीँबाट पाउँछौँ भने यहाँ मजाले रिभर्स गर्दाखेरि हामीले भ्यू यहाँ हेर्न सक्छौँ भने त्यस्तै गाडीको पोजिसनिङ भ्यू पनि हामीले यो साइडमा पनि हेर्न सक्छौँ। र यहाँ हेर्दा चाहिँ मैले 360 डिग्री क्यामेरा चाहिँ मैले देखिनँ। र गाडीको स्टार्ट र स्टप स्विच पनि यहाँ राखिएको छ जसले चाहिँ फिल गर्नलाई पनि हुन्छ भने हाम्रो ड्राइभ सेलेक्ट गर्ने स्विच पनि माथि राखिएको छ। र यहाँ हेर्नुहुन्छ भने ट्र्याक्सनको लागि पनि एउटा स्विच अन अफ यहाँ राखिएको छ भने इमर्जेन्सी लाइटको लागि पनि यहाँनिर स्विच राखेको छ जसले गर्दा दुईवटा बत्ती प्ल्याक प्ल्याक बाल्न मिल्छ। ल मैले अफ गर्दै मैले यहाँनिर भने यहाँ बिचको कन्सोलमा हेर्नुहुन्छ भने यहाँ चाहिँ तपाईँले दुईवटा टाइप सीको पोर्ट यसमा भेट्नुहुन्छ भने बिचमा 12 भोल्टको सकेट तपाईँले यसमा पाइहाल्नुहुन्छ। र यहाँ दुईवटा चट्टा कप होल्डर यहाँ पाउनुहुन्छ भने यहाँ ह्यान्डरेस्टको मुनि पनि केही सामान राख्ने ठाउँ तपाईँले पाउनुहुन्छ। र यसको हामीले ग्लोब बक्स हेर्ने हो भने चाहिँ स्लिकी टाइपको हल्का कागजपत्र गाडीको राख्ने यहाँ पाउँछ भने यसलाई टक्क पनि लक गरिदिन सक्छौँ। र यो अगाडिपट्टि हेर्नुहुन्छ भने यहाँ स्क्रिन भयो भने यो मजाले कर्भ अलिकति बेग्लै किसिमको डिजाइनमा तपाईँले एसीको भेन्टहरू पनि यसमा पाउनुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले यहाँनिर हाम्रो भित्रपट्टिको लागि चाहिँ लाइटको लागि पोइन्ट यहाँ तपाईँले पाउनुहुन्छ। र माथिपट्टि हेर्नुहुन्छ भने हामी पछाडिपट्टिको लुकिङ मिरर त यहाँनिर पाउँछौँ भने यहाँ बिचपट्टि हामीले इन्डोर लाइटको लागि पनि स्विच अन बटन यहाँ पाउँछौँ भने यहाँ चाहिँ मजाको इमर्जेन्सी सर्भिस कल बटन तपाईँले यहाँ पाउनुहुन्छ भने हल्का स्पिकर राखे जस्तो फिल चाहिँ मैले यहाँनिर पाइरहेको छु। यो गाडीमा पनि तपाईँले साउन्ड सिस्टम चाहिँ गजबकै पाउनुहुन्छ। यसमा पनि टन्नै स्पिकर राखेको छ। र यसो हेर्दाखेरि तपाईँले यहाँनिर सोनसको साउन्ड सिस्टम तपाईँले यो गाडीमा पाउनुहुन्छ। र मेरै साइजमा म अगाडि बसेर पछाडि बस्दाखेरि तपाईँले हुन्छ टन्नै स्पेस तपाईँले यहाँ देखिराख्नु भएको छ। हेडरुम पनि टन्नै तपाईँले पाउनुहुन्छ भने पछाडि पनि नर्मली 3 जनाको सिट हो। नर्मली काउनु त हामी 4 जना बसिहाल्छौँ भने 3 जनालाई चाहिँ एकदम मजाले कम्फोर्टेबली बस्ने सिट तपाईँले यसमा पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ नि एसीको कन्ट्रोल चाहिँ तपाईँले हेर्नुहुन्छ भने यसमा चाहिँ बढाउने घटाउने स्विचिङ पनि तपाईँले यहाँनिर पाउनुहुन्छ। यो गाडीको अब बुट स्पेस चाहिँ कति छ हेरिहालौँ। बुट स्पेस खोल्नलाई चट्ट हामीले यहाँनिर स्विचिङ खिच्नुपर्ने हुन्छ र आफै हाइड्रोलिक ओपन हुँदो रहेछ। र हेर्नुहुन्छ भने हल्का गहिरो टाइपको यहाँनिर तपाईँले भेट्नुहुन्छ भने यहाँनिर टन्नै
हामीले सामान चाहिँ राख्न सक्छौँ र सिट पनि फोल्ड गर्न सक्छौँ त्यसकारण ठुलो सामान पनि यसमा हामीले राख्न सक्छौँ भने माथिपट्टि ग्लासलाई यो कभर पनि राखेको छ र यो नर्मली हेर्नुहुन्छ भने तपाईँले 4वटासम्म सुटकेस राख्नुहुन्छ जसको बुट स्पेस तपाईँले झन्डै 520 लिटरको बुट स्पेस चाहिँ तपाईँले यो गाडीमा पाउनुहुन्छ र यो गाडीमा हेर्नुहुन्छ भने तपाईँले नर्मल प्लगमै तपाईँले 7.2 किलोवाटको चार्जर पाउनुहुन्छ जसले चाहिँ चार्ज गर्न तपाईँले 5-6 घन्टा अघि मैले भने र नर्मली तपाईँलाई 0बाट चाहिँ होइन तपाईँ यदि 20%मा चार्ज गर्नुहुन्छ भने 4-5 घन्टामा मजाले चार्ज भइहाल्छ र तपाईँले नर्मल सकेटै देखिरहनु भएको छ तर यो सकेट जोड्नलाई घरमा अर्थिङ भएको मजाको 15 एम्पियरको प्लग चाहिँ तपाईँ कहाँ हुन जरुरी छ र Audiको Q4 e-tronमा तपाईँले हेर्नुहुन्छ भने दुईटा मोडल तपाईँले पाउनुहुन्छ यहाँ हेर्नुहुन्छ भने बेसिक मोडल स्ट्यान्डर्ड मोडल भयो भने यहाँ हेर्नुहुन्छ भने स्पोर्ट्स ब्याग भयो र स्पोर्ट्स ब्याग हेर्नुहुन्छ भने तपाईँले पछाडिपट्टि हेर्ने बित्तिकै स्पोर्ट्स फिल तपाईँले पाउनुहुन्छ भने यो चाहिँ नर्मल एसयुभीको फिल तपाईँले यसमा पाउनुहुन्छ र यसमा ठुलो साइजको स्पोइलर राखिएको छ र तपाईँ हेर्नुहुन्छ भने यहाँनिर 19 इन्चीको एलो व्हिल पाउनुहुन्छ भने यसमा चाहिँ तपाईँले 20 इन्चीको एलो व्हिल पाउनुहुन्छ र एलो व्हिलको पनि डिजाइन अलिकति फरक राखिएको छ र गाडीको अगाडिपट्टि हामी इन्जिन हेर्ने हो भने चाहिँ कस्तो छ हेरिहाल्नु भयो यसलाई खोल्नलाई चाहिँ हामीले यहाँबाट खोल्नुपर्ने हुन्छ र यसलाई चाहिँ हामीले यहाँ लिभरलाई चट्ट गर्नु यो चाहिँ अलिक हाइड्रोलिक त रहेन तर तपाईँले यो गाडीमा चाहिँ सम्पूर्ण कुरा प्रष्टसँग यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ मजाले तपाईँले एसी ब्याट्रीदेखि लिएर एसीको कन्ट्रोलदेखि लिएर ब्याट्रीको कन्ट्रोलदेखि लिएर सबै चिजहरू चाहिँ तपाईँले यहाँ प्रष्टसँग देख्न सक्नुहुन्छ र यो Audiको Q4 e-tron 35 मोडल तपाईँलाई दुईटा मोडलमा आउँछ एउटा नर्मल यो मोडल भयो भने अर्को स्पोर्ट्स ब्यागमा चाहिँ यो दुईटाको प्राइस कति होला त तपाईँलाई यो मोडलको प्राइसको कुरा गर्नुहुन्छ भने यो चाहिँ 1,45,00,000 रुपियाँ पर्न आउँछ भने तपाईँले स्पोर्ट्स ब्यागमा तपाईँले 1,50,00,000 पर्न आउँछ यो प्राइस सम्बन्धी तपाईँको के प्रतिक्रिया छ कमेन्ट गर्न चाहिँ नभुल्नु होला र नेपालमा आएको Audiका यी गाडीहरूको बारेमा तपाईँको के भनाइ छ प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला र यति भन्दै आजलाई म बिदा लिन चाहन्छु फेरि नेक्स्ट भिडियोमा भेट्ने बाजासहित आजलाई बाई बाई अनि नमस्ते र जाँदा जाँदै तपाईँले यदि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला किनभने यस्तै गजब गजबका गाडीका भिडियोहरू तपाईँबाट छुट्न सक्छ साथसाथै तपाईँले मलाई टिकटक र मेरो इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ बाई बाई अनि नमस्ते